हेलो साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल हाम्रो इन्जिनियरिङमा। आज हामीले चाहिँ AutoCAD मा ड्रइङ टुलबार को बारेमा सिक्न गइरहेका छौं। विथ एक्जाम्पल हामी त्यो गरेर पनि हेर्छौं। ड्रइङ टुलबार भनेको यस्तो टुलबार हो जुन चाहिँ तपाईको डिजाइन एन्ड मोडलिङ गर्ने मान्छेहरुलाई चाहिँ मोस्ट युज टुलबार हो। यो चाहिँ अब तपाईको डिफरेन्ट क्याटेगोरी इन्जिनियरिङमा चाहिँ डिफरेन्ट किसिमले युज हुन्छ। तपाईको सिभिल इन्जिनियरले डिफरेन्ट किसिमले युज गर्छ, मेकानिकल इन्जिनियरले डिफरेन्ट किसिमले युज गर्छ र आर्किटेक्ट इन्जिनियरले डिफरेन्ट किसिमले युज गर्छ। आज चाहिँ हामीले चाहिँ तपाईको यो भिडियोलाई चाहिँ तपाईको यो ड्र टुलबारलाई चाहिँ 3 भागमा डिभाइड गरेका छौं। यो चाहिँ तपाईको डिटेलली सिक्नुपर्ने भएको हुँदाखेरि चाहिँ अब यसलाई हामीले चाहिँ तपाईको अलि प्राथमिकता दिएर तपाईको डिटेलली चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ तपाईको भिडियोलाई चाहिँ तपाईको छुट्याएर गरेका हौं। अब तपाईको स्टार्ट गरौँ है त। लेट्स स्टार्ट। फर्स्टमा चाहिँ तपाईको ड्रइङ टुलबारलाई कसरी एक्सेस गर्ने भन्ने कुराहरु चाहिँ त्यसको लागि चाहिँ फर्स्टमा अब हामी चाहिँ मेनुबाट जान्छौं। मेनुबाट जाँदा यहाँ तपाईले देख्न सक्नुहुन्छ मेनु बार छैन। सो अब हामीले चाहिँ मेनु बारको लागि चाहिँ हामी ड्रप डाउन मेनुमा जान्छौं। सो यहाँ गएर तपाईको सो मेनु बारमा जान्छौं। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फाइल एडिट भ्यूहरु छ। यहाँ अलि पछाडी गइसकेपछि यहाँ ड्र मेनु छ, त्यसलाई हामी चाहिँ क्लिक गर्छौं। सो यहाँ हामी चाहिँ लाइनमा क्लिक गर्छौं। सो अब हामीले चाहिँ त्यो त भेट्यौं, तर हामीले युनिट सेटिङ गरेको छैन। सो हामीले चाहिँ फर्स्टमा यसलाई स्किप गरौँ। सो युएन गरेर युनिट सेटिङ गर्छौं। यसमा चाहिँ तपाईको अब हामीले अरु कुराहरु केही गर्नु पर्दैन। हामीले चाहिँ तपाईको प्रिसिजनलाई चाहिँ सिंगल 0 मा गरौँ र इनपुटलाई चाहिँ अब हामीले चाहिँ मिलिमिटरमा गरिदिन्छ है त। त्यसपछि ओके। अब हामीलाई चाहिँ तपाईको अब लाइन ड्रमा जाने। ड्रमा गइसकेपछि अब हामी चाहिँ लाइनमा जान्छौं। सो लाइनमा गएर हामीले चाहिँ यो फर्स्ट पोइन्ट चाहिँ स्पेसिफाई गर्छौं। ओके। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो लाइन चाहिँ तपाईको अर्थो मोड हाम्रो अन छैन। सो अब हामीले चाहिँ अर्थो मोड अन गर्छौं। अब यसमा चाहिँ मैले 10 गरे, यता पनि 10 10 र अब यसलाई चाहिँ मैले क्लोज गर्दै। अब हामी चाहिँ अर्को कसरी गर्न सकिन्छ भन्दा हामी चाहिँ एक बारमा गएर गर्न सक्यौं। सो लाइन कमान्ड लागु गरौँ। त्यसपछि अब यसलाई हामी चाहिँ जस्ट एउटा लाइनलाई मात्र तानौं है। ल अब अर्को भनेको हामी चाहिँ कमान्डबाट हान्न सक्यौं। लाइन कमान्ड हान्नलाई एल हान्नु भयो भने हुन्छ, लाइन हान्दा पनि भयो। यसको लागि चाहिँ म यहाँ सेन्टर देखि लिए र कम्प्लिट गरे। अब तपाईको यो त भयो तपाईको लाइनको कुरा, लाइन कमान्डको कुरा। लाइन कमान्डमा तपाईको हामीले चाहिँ तपाईको इन्क्लाइन लाइन अथवा लिनियर लाइनको अझै कुरा गरेका छैनौं। लिनियर लाइनको लागि चाहिँ अब हामीले चाहिँ तपाईको कसरी लिनियर लाइन चाहिँ बनाउने अथवा तपाईको रेफरेन्स एंगल हामीले चाहिँ अब ड्रइङ गर्दाखेरि चाहिँ एंगल लाइनहरु पनि बनाउनु पर्छ। सो त्यसको लागि चाहिँ अब हामीले चाहिँ एल गरौँ। सो पोइन्ट स्पेसिफाई गरेर अब हामीले चाहिँ कति डिग्रीमा बनाउने हो त यो लाइन तपाईको यो अब हामीले चाहिँ यो यहाँ चाहिँ जोइन हुने गरी चाहिँ गर्ने हो। सो अब हामीले चाहिँ यसलाई चाहिँ कति छ अब हामीले डाइमेन्सन दिनु पर्यो। मोटामोटी म टेन्टेटिभ डाइमेन्सन दिन्छु 8। एंगल कति डिग्रीमा 45 डिग्रीमा गर्छु मैले अहिले। गर्दाखेरि तपाईको यहाँ देख्न सक्नुहुन्छ यो लाइन बनेको छ। यो चाहिँ तपाईको यो एंगल चाहिँ हाम्रो चाहिँ एन्टी क्लकवाइज एंगल हो। विथ रेस्पेक्ट टु 0 डिग्री तपाईको इन ड्रइङ ईस्ट देखि नर्थ चाहिँ 90 डिग्री गइरहेको छ। एन्टी क्लकवाइज चाहिँ तपाईको रेफरेन्स चाहिँ एन्टी क्लकवाइज डाइरेक्सन हो।
सो अब मैले यसलाई चाहिँ तपाईको ड्र्याग एन्ड ड्रप गरेर यसलाई चाहिँ यो ठाउँमा म्याच गरे है त। अब यसलाई अब मैले अर्को लाइन पनि अब त्यस्तो गराउन सके मैले। अब त्यसको लागि फेरि लाइन कमान्ड हान्छु, एउटा पोइन्ट लिन्छु मैले, पोइन्ट लिएर मैले अब यसलाई चाहिँ फेरि डिग्री गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भइसकेको छ। अब लाइन कमान्ड पछि अब हामीले गर्छौं पोलिलाइन। पोलिलाइन पनि सेम नै हो तपाईको। अब हामी चाहिँ ड्र मेनुबाट पनि गर्न सक्यौं। ड्र मेनुमा गएर अब यहाँ चाहिँ हामीले चाहिँ पोलिलाइन यहाँ छ, क्लिक गर्यौं। सो अब पोलिलाइन चाहिँ अब डिफ्रेन्ट किसिमको हुन्छ, रेक्टेंगल बनाउन हुन्छ, जस्ट लाइन बनाउनलाई मात्रै हुन्छ। तपाईको आर्क बनाउनलाई पनि हुन्छ। अब तपाईको अब अन्य धेरै कुराहरु हुन्छ। सो अब हामीले चाहिँ फर्स्टमा चाहिँ रेक्टेंगल बनाऊ है त। टेन अब हामी चाहिँ तपाईको इन्टरबाट पनि काम गर्न सक्छौं, स्पेसबाट पनि काम गर्न सक्छौं। सेम इन्टर लिएर तपाईको स्पेसले सेम काम गर्छ। सो अब यसमा चाहिँ मैले मिड पोइन्टबाट एउटा लाइन पोली लाइन तान्दै यसरी स्पेस गरे, अथवा तपाईले इन्टर पनि गर्न सक्नुहुन्छ। यसरी तान्यो। अब यो दुईटामा चाहिँ तपाईलाई म डिफरेन्स देखाउँछु। तपाईले यसमा अब यो दुईटामा चाहिँ तपाईले अब यसमा चाहिँ तपाईले डिफरेन्स हेर्नुस् है त। लेट म तपाईलाई यसलाई यस्तो गरे, यसको कलर अलि अनि गर्दिए, येलो गर्दिए र यसको कलर मैले तपाईको यसको कलर मैले रेड गर्दिए। अब हेर्नुस् है त, यो चाहिँ तपाईको लाइन सेगमेन्टबाट बनाएको हो, यो चाहिँ पोली लाइनबाट बनाएको हो। तपाईको दुईटा टुल्स डिफरेन्ट टुल्सबाट बनाएको हो। डिफरेन्स तपाईले हेर्न सक्नुहुन्छ। यसमा हेर्नुस् है त, प्रत्येक सेगमेन्टहरु छुट्टा-छुट्टै सिलेक्ट हुन्छ र प्रत्येक लाइन सेगमेन्टहरु यो चाहिँ तपाईको यसरी छुट्टिन सक्यो। तपाईको यसरी छुट्टिन सक्यो। यसलाई हामीले चाहिँ छुट्टाउन सक्यो यसरी। यो चाहिँ तपाईको लाइन कमान्डबाट बनाएको रेक्टेंगल अथवा एउटा प्लानै भनौं न तपाईको हो। यो चाहिँ तपाईको हामीले चाहिँ यतापट्टिको यो चाहिँ पोली लाइनबाट बनाएको कुरा हो। सो अब यसमा चाहिँ अब हामीले चाहिँ तपाईको पोली लाइनमा के हुन्छ भन्दा टोटल होल सेगमेन्ट चाहिँ तपाईको एउटै हुन्छ हैन। तपाईको देख्न सक्नुहुन्छ यहाँ हेर्नुस्, होल सेगमेन्ट चाहिँ एउटै कनेक्टेड सेगमेन्ट हुन्छ। यसलाई चाहिँ हामी छुटाउन सक्दैनौं। यो तपाईको मुभ गर्यो भने टोटलै मुभ हुन्छ यसरी। तपाईको देख्न सक्नुहुन्छ। अब तपाईले यसमा बेसिक डिफरेन्स देखिहाल्नु भयो है। अब यसमा हामीले चाहिँ तपाईको लाइनमा तपाईको अब हामी चाहिँ तपाईको लाइन कमान्डमा चाहिँ तपाईको केही मोडिफिकेसनहरु गर्न सक्छौं। त्यो कुराहरुको के कसरी गर्ने भन्ने कुराहरु चाहिँ म यहाँ तपाईहरुलाई सिकाउँछु। सो लाइन कमान्डमा हामीले चाहिँ क्लिक गर्ने। तपाईको क्लिक गरिसकेपछि तपाईको यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ स्ट्रेच एन्ड लेन्थेन भनेर आएको छ। यो तपाईको यसमा चाहिँ सेन्टरमा थिच्ने बेला चाहिँ के आउँदैन, तपाईको यसमा पनि त्यही आउँछ। सो अब हामीले चाहिँ तपाईको स्ट्रेच गर्छौं है त। स्ट्रेच गर्ने भनेको जस्तो अब यो लाइनलाई हामीले चाहिँ स्ट्रेच गर्न सकियो। तपाईको यसरी स्ट्रेच गर्न सकियो हैन। अब अर्को भनेको तपाईको लेन्थेन भनेको छ। लेन्थेनमा चाहिँ तपाईको अब हामीले चाहिँ के गर्न सकियो, यसलाई अब हामीले लेन्थेन गरौँ। लेन्थेनलाई अब हामीले चाहिँ यसलाई थोरै यसरी बढाइदिन सक्यो। तपाईको लेन्थेन र तपाईको स्ट्रेच भनेको लगभग सिमिलर कुराहरु हो। तपाईको त्यति धेरै फरक देखाउँदैन। तर त्यही कुरा मोडिफिकेसन चाहिँ पोली लाइनमा चाहिँ अलिकति डिफरेन्ट हुन्छ। जस्तै अब यसको अब हामीले चाहिँ यो कर्नरमा गर्यो भने चाहिँ के डाइमेन्सन मात्र देखाउँछ, तर सेन्टरमा गर्नुभयो भने चाहिँ यहाँ मोडिफिकेसनको कुराहरु आउँछ।
यो एउटा चाहिँ तपाईँको स्ट्रेच भन्ने कुराहरू छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। स्ट्रेच गरौँ। स्ट्रेच भनेको अब हामीले पर्टिकुलर तपाईँको एउटा सर्टेन त्यसको रेस्पेक्टमा मात्रै स्ट्रेच गर्न सकियो। जस्तो अब अहिले मैले यसलाई स्ट्रेच गरेँ, यसरी स्ट्रेच गरेर म ठ्याक्कै यहाँ राखेँ है त। तपाईँको मैले यसलाई अझै तपाईँको क्लियर गरिदिन्छु। जस्तो यो भयो। मैले यसलाई चाहिँ तपाईँको एड भर्टेक्स गरेँ भने तपाईँको यसरी भर्टेक्स चाहिँ नयाँ भर्टेक्स चाहिँ एड हुन्छ। त्यहाँ चाहिँ तपाईँको अलिकति क्लियर भएन। जस्तो अब यसरी हामीले चाहिँ तपाईँको यसरी एड भर्टेक्स गरेर यसरी चाहिँ तपाईँको उ गर्न सकियो, यसलाई चेन्ज गर्न सकियो। अर्को भनेको तपाईँको स्ट्रेचको कुराहरू भयो। स्ट्रेचको कुराहरूलाई चाहिँ अब हामीले चाहिँ अब तपाईँको यसरी स्ट्रेच अब यो कुन साइडमा राइट साइडमा स्ट्रेच गर्ने कि लेफ्ट साइडमा स्ट्रेच गर्ने हो, यसरी स्ट्रेच गर्न सकियो। हामीले चाहिँ अब यो रेक्ट्याङ्गललाई चाहिँ उसमा तपाईँको आर्चमा कन्भर्ट गर्न सक्छौँ। सो अब यसलाई चाहिँ म कन्भर्ट टु आर्च भन्छु। यसरी म यसरी यसलाई यसरी कन्भर्ट गरिदिन्छु। तपाईँले यहाँ डिफरेन्स देखिसक्नु भएको छ। अब जाउँ हामी सर्कल कमान्डमा। सर्कल कमान्डमा तपाईँको अब हामीले चाहिँ तपाईँको जस्तो सर्कललाई पनि अब हामीले चाहिँ यहाँ मेनुबाट ड्र मेनुबाट जान सक्छौँ। यसमा तपाईँले यहाँ कता देख्नुहुन्छ भने यहाँ सर्कल देख्नुहुन्छ। सर्कलमा सेन्टर एन्ड रेडियस लेखौँ। उसले चाहिँ अब फर्स्टमा के भन्छ, स्पेसिफाई द तपाईँको सेन्टर भन्छ। अनि तपाईँको सेन्टर स्पेसिफाई गरेपछि रेडियस माग्छ, कति रेडियसको चाहिँ बनाउने हो। सो यसको लागि मैले चाहिँ 20 दिएँ, 20 को रेडियस भए। अब यहाँ तपाईँको अर्को भनेको अब हामी चाहिँ तपाईँको ड्र टुलबारबाट जान सक्छौँ। अब त्यसमा अब हामीले चाहिँ अघि चाहिँ तपाईँको रेडियस सेन्टर रेडियसबाट ल्याएको थियौँ, अब चाहिँ सेन्टर डायमिटरबाट लिन्छौँ। सो अब हामीले चाहिँ तपाईँको यहाँबाट सेन्टर स्पेसिफाई गऱ्यो, अब डायमिटर हान्छौँ। डायमिटरमा अब फेरि हामी चाहिँ 20 नै डायमिटर हान्छौँ। 10 को रेडियस आयो। सर्कल हानेपछि अब यहाँ हामीले चाहिँ तपाईँको अब यहाँ अब कमान्डबाट हामी चाहिँ अब चाहिँ अब हामी कमान्डबाट गर्छौँ। कमान्डबाट गर्नको लागि हामी सर्कल सी हान्छौँ, इन्टर गऱ्यौँ। अब यहाँ तपाईँको तल देख्न सक्नुहुन्छ 2p हो कि 3p हो। हामीले फर्स्टमा चाहिँ 2pबाट गर्छौँ। 2p गरौँ, इन्टर। अब यसमा पनि तपाईँको फर्स्टमा चाहिँ अब हामीले चाहिँ यहाँबाट तपाईँको यहाँसम्मको बनाउँछौँ। अब अर्को भनेको अब यहीँबाट अब हामीले चाहिँ 3p बनाउन सकियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3p, इन्टर गरौँ। 3p को लागि अब मैले चाहिँ 3टा पोइन्ट लिन्छु। यो पोइन्ट लिन्छु, एउटा सेन्टर पोइन्ट लिन्छु र अर्को यो पोइन्ट लिन्छु। 3 पोइन्ट बन्यो। अब हाम्रो अर्को भनेको ट्यान छ। ट्यान रेडियस र ट्यान छ। त्यसपछि अब हामीले चाहिँ ट्यान रेडियसको लागि गर्दाखेरि फालिदिन्छु। अब यसमा अब हामीलाई चाहिँ तपाईँको ट्यान्जेन्ट अब के गरौँ, सर्कल लिगौँ, सर्कल पछि ट्यान रेडियस गरौँ। सो अब यसमा चाहिँ तपाईँको फर्स्ट ट्यान्जेन्ट र सेकेन्ड ट्यान्जेन्ट चाहिँ स्पेसिफाई गर भनेको छ। सो मैले स्पेसिफाई गरेँ। अब चाहिँ त्यहाँ रेडियसमा आएको छ। सो रेडियसको लागि चाहिँ मैले 20 रेडियस दिएँ। 20 म 10 रेडियस दिन्छु। 10 रेडियस दिँदाखेरि तपाईँको यहाँ बनेको छ। अब तपाईँको ट्यान्जेन्ट यो ट्यान्जेन्ट र यो ट्यान्जेन्टमा लाइन बनेको छ। बाँकी अरू कुरालाई चाहिँ हामी चाहिँ ट्रिम गर्छौँ। TR इन्टर गरेर अब यसलाई चाहिँ अब हामी यसरी ट्रिम गरेर बाँकी कुरा चाहिँ अब यो बनाउन सक्यो हामीले। अर्को कुरा भनेको अब हाम्रो यहाँ तपाईँको ट्यान भन्ने छ। यो सर्कल उसमा पनि अर्को हो होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अन्तिममा ट्यान छ तपाईँको। त्यसको लागि चाहिँ अब हामी चाहिँ फर्स्टमा चाहिँ
लाइन लिएर त्यसको लागि अब हामी चाहिँ फर्स्टमा बेस लाइन लियो। बेस लाइन तपाईँको 20 को लिगौँ। त्यसपछि अब हामीले चाहिँ तपाईँको अब यसमा अब ट्र्याकिङ अब तपाईँको सेन्टर लाइन ट्र्याकिङ गरेर यसरी गर्न सकियो हामीले। अब यसरी यो लियो यहाँबाट। अब हामी चाहिँ सर यो गरौँ। अब यसमा चाहिँ अब 10-10 रुल चाहिँ अब हामीले चाहिँ कसरी लाउन सकिन्छ भन्दा सो अब हामी चाहिँ यहाँ जान्छौँ 10-10मा जान्छौँ र 3टा 10-10 पोइन्ट चाहिँ दिन्छौँ। सो अब यसमा चाहिँ अब हामीले चाहिँ अब यहाँ स्पेसिफाई गरौँ मिनिमम टु सेन्टर। अब अहिले मैले लिन्छु। सो ल अब देख्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ सर्कल यसरी बनेको छ। यो चाहिँ 3-10-10 को सर्कल हामीले गरेर देखायो। आजको लागि चाहिँ तपाईँको हामीले चाहिँ यति नै गर्ने हो। आगामी भिडियोहरूमा चाहिँ अब हामीले चाहिँ तपाईँको यो ड्र टुल बारको अर्को भिडियो नेक्स्ट पार्टमा चाहिँ अब हामीले चाहिँ तपाईँको आर्क, रेक्टेङ्गल, पोलिगन, इलिप्स, ह्याच, ग्रेडियन्ट प्र्याक्टिकल्ली युज चाहिँ ड्रइङमा कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ सिक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। तपाईँहरूको फिडब्याक चाहिँ हामीलाई चाहिँ एकदम जरुरी छ। सो तपाईँहरूले फिडब्याक गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ भिडियो कस्तो कुराहरू चाहिँ लिएर आउने, कस्तो कुराहरू चाहिँ तपाईँहरू सिक्ने, तपाईँको कस्तो कुराहरू चाहिँ तपाईँको लर्नरलाई चाहिँ चाहिएको छ त्यो कुराहरू चाहिँ अब हामी जान्छौँ। हामी पनि चेन्ज हुँदै जान्छौँ। हामीले चाहिँ त्यो कुराहरू चाहिँ ल्याउने त्यो तपाईँहरूलाई चाहिएको कुराहरू चाहिँ ल्याउनको लागि चाहिँ अब हामी पनि मेहनत गर्छौँ। सो थ्याङ्क यू फर वाचिङ गाइज, दिस मच फर टुडे, बाई बाई।